हामी चाहिँ आज रोजवेल मल आएको छौँ भाइको फोन हेर्नका लागि। हामी यता आमा छ, हामी आमा छ, हामी चाहिँ जाँदैछौँ। हेरेर क्या हेर्न न हाम्रो परिवार यति नै परिवार मेरो चाहिँ क्रस गर्दैछौँ। एकदम बिकेयरफुल भएर क्रस हुनुपर्छ। मार्सलदेखि हामी इन्टर हुँदैछौँ। हामीसँग सिर्फ 1 घन्टा मात्रै छ है, घर पुग्नुपर्छ नि। आज फेरि हामी अलिक बिजी छौँ। मैले त्यसो भए हामी जान्छौँ नि हेर्नु मुभी। सारङ्गी हेर्नु जाने आमा, जाउँ ल भरे। सारङ्गी 7 बजी हिँड भाइ त पनि। हामी इन्टर पास गर्दैछौँ। मान्छे के साह्रो प्याक रहेछ क्रिसमसको। प्याक ग्रेसी पुरा मान्छे रहेछ हौ क्रिसमसको लाइन। ओ माई गॉड, सबै यसो मार्सल। मेरो छोरो पा जुङ्गा लाउँदै हिँडिरहेछ। पुरा सेल लागिरहेछ सफरामा। लिपस्टिकहरू अर्को पालि आउँ। यसपालि त्यस्तै भयो। ड्रेसी यता हो, यता तल झर्नुपर्छ। पर्दैन, तल झर्नु पर्दैन। हामी चाहिँ सपिङहरू गरेर निस्क्यौँ। खोइ अर्को ला कहाँ किन्छ मेकअप? जसकै मेकअप भन्छ हौ मेरो छोरी। यता हो, यता उहाँदेखि रहेछ। कति भिड रहेछ यहाँ उयसको। हामीले चाहिँ त्यति साह्रो केही किन्यौँ न, किनभने आज हामी बिजी थियौँ। अब अर्को पालि अलिक बेबी यता हो। हो रहेछ। के भयो मेकअप भन्छ हौ मेरो छोरी। पर्फ्युमहरू डियोरको होइन अघि त हामी लुगादेखि पाएको थियौँ नि त। यो चाहिँ के हो? भिडियो गर्दा देखाउनु मेकअप। मेरो छोरी मेकअपमा गएको। यता छ सिस्टी मेकअप। वालमोट जाउँ। वालमोट यस। डियोरको पर्फ्युमहरू। Yeah, we go Walmart. Wait, are we going to Walmart? Yeah, अब आमाको त्यो एसाइनमेन्ट सकेर लुगाहरू कति रहेछ छेउमा। के भयो बोक्नु? के भयो? अर्को हप्ता हो नि। आज त भ्याएन त। कति रहेछ नि हौ लुगा त सेलमा। त्यसको बाजे 60% अफ अरे। $60
don't have a mush taste. डिसेम्बरको सेल कुदेको होला हुगो त यो त हाम्रोतिर होइन अब हामी चाहिँ घर जाँदै आमा अब चाहिँ हामी घर फर्केर जाँदैछौँ फोन पनि किन्यौँ यो सपिङ थियो हाम्रो काममा चाहिँ हामीले गेम्स खेलेको थियौँ नि त त्यही भएर सी यु गाइज देयर यो चाहिँ त्यो सपिङदेखि आएर बार्बिक्यू गरेर खायौँ पनि अनि अहिले बेलुका 3 बज्यो 2 बज्दा आएर मेरो हस्बेन्डले चाहिँ यहाँ मासु पकाउँदैछ सब्जी उयो सबै थिएन न अनि मैले चाहिँ अझै नगरेको नि त म चाहिँ सुतेको थिएँ अहिले उठेको धनियाँ काटेछ पियाज खोर्सानी यो के के हो म चाहिँ भने यसको लाइट बल्दैन यहाँ छैन छैन यहाँको छ त लाइट बलिरहेको अन्त कहाँ छ भन्छु यहाँ हेर के हाल्छ मान्छेलाई सिकाउनु मान्छेलाई नसिकाउनु यो चाहिँ गोरुको मासु सुकुटी हो कुखुराको पकाउला भनेको गोरुको यो चाहिँ के काट्नु भएको म त केही गर्दिनँ म गएको सुत्नु यहाँ पाक्दो रहेछ म चाहिँ जान्छु सुत्नु किनभने अराको गर्छ नि त म अहिले सुत्छु खाने बेलामा मात्रै निस्किन्छु मनिपले चाहिँ पकाइसकेछ यहाँ खोइ यहाँ पकाइसकेछ आमामा यस्तो दामी छ त अनि कैदा बनाएछ त लु पर्दैन अन्डा पर्दैन थ्याङ्क यू बुढा अब हामी खान्छौँ ल पस्काउनु कुन किन सबै नपकाएको ए भोलि त हाम्रो त अनि पार्टी छ त चाउमिनको काममा ए खाइ त my god म त पर्दैन अहिले सुकुटी भात हालेछ यता पनि बेला थम्मेल त आँगर खाउन गर्नु यहाँ जा आमालाई सब्जी चाहिँ बनाइसकेको अब खान्छौँ बाई गाइस